आयक तयारी युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। यो भिडियोमा हामीले स्थानीय तहको लागि तह 4 र 5 को लागि सेट 3 लिएर उपस्थित भएका छौँ। पाठ्यक्रम अनुसार तयार पारिएको यो सेटमा हामीले विभिन्न 30 वटा प्रश्नहरू प्रस्तुत गरेका छौँ। यदि पहिलो पटक आयक तयारी युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गर्न र नजिकै रहेको नोटिफिकेसन बेल आइकन क्लिक गर्न नबिर्सनु होला। स्थानीय तहका विभिन्न पदहरूको तयारी गरिरहनु भएको छ भने कृपया हाम्रो च्यानलमा गएर च्यानलमा स्थानीय तह तयारी भन्ने प्लेलिस्ट रहेको छ, त्यहाँ हामीले स्थानीय तहका विभिन्न पदहरूको लागि विभिन्न सामग्रीहरू प्रस्तुत गरेका छौँ। कृपया उक्त सामग्रीहरू पनि हेर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। यसभन्दा अगाडिका सेट 1 र 2 पनि हामीले यही भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखेका छौँ, त्यसमार्फत हेर्नुहोला भन्दै आजको सेट 3 म सुरु गर्न जाँदैछु। पहिलो प्रश्न रहेको छ, विश्वको सबैभन्दा सानो महादेश कुन हो? विश्वको सबैभन्दा सानो महादेश क्षेत्रफलका हिसाबले अस्ट्रेलिया रहेको छ। त्यस्तै दोस्रो प्रश्न, धातुबाट नामाकरण गरिएको देश कुन हो? धातुबाट नामाकरण गरिएको देश अर्जेन्टिना रहेको छ। मितेरी भन्ज्याङले कुन कुन देशलाई जोड्दछ? मितेरी भन्ज्याङले जोड्ने देश भनेको चीन र भियतनाम रहेको छ। त्यस्तै चौथो प्रश्न, किलर माउन्टेन भन्नाले भनेर चिनिने हिमाल कुन हो? किलर माउन्टेन भनेर चिनिने हिमाल मनास्लु रहेको छ। त्यस्तै पाँचौँ प्रश्न, जिल्ला कार्यालयलाई कहिलेदेखि जिल्ला प्रशासन कार्यालय नामाकरण गरिएको हो? जिल्ला कार्यालयलाई विक्रम सम्वत 2048 जेठ 21 जिल्ला प्रशासन कार्यालयको रूपमा नामाकरण गरिएको छ। त्यस्तै सप्तकोशीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? अरुण रहेको छ। चेपे नदीमा दुधको धारा बगाएर राज्य भाग लगाउने रानी को हुन्? चेपे नदीमा दुधको धारा बगाएर राज्य भाग लगाउने रानी हुन् बसन्तावती। त्यस्तै कोत पर्वमा सबैभन्दा पहिला मारिने व्यक्ति अभिमान सिंह बस्नेत हुन् भने उनलाई कसले मारेका थिए? अभिमान सिंह बस्नेतलाई मार्ने व्यक्ति रहेका छन् युद्धवीर। त्यस्तै नवौँ प्रश्न, नेपालमा मूल्य अभिवृद्धि कर भ्याट कहिलेबाट लागू भएको हो? नेपालमा भ्याट लागू भएको मिति रहेको छ 2054 मङ्सिर 1 गतेदेखि। दसौँ प्रश्न, घोडे जात्राको प्रचलन कसले चलाएका हुन्? घोडे जात्राको प्रचलन जयप्रकाश मल्लले चलाएका हुन्। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा कति जाति रहेका छन्? 125 जाति रहेका छन् राष्ट्रिय गणना 2068 अनुसार। त्यस्तै बाह्रौँ प्रश्न, कुलेखानी जलविद्युत आयोजना कुन देशको सहयोगमा बनेको हो? कुलेखानी जलविद्युत आयोजना जापान सरकारको सहयोगमा बनेको हो। त्यस्तै तेह्रौँ प्रश्न, दिगो विकासलाई कुन योजनाले प्रमुख उद्देश्यको रूपमा लिएको छ? दिगो विकासलाई प्रमुख उद्देश्यका रूपमा लिने योजना रहेको छ 8 आवधिक योजना। त्यस्तै चौधौँ प्रश्न, नेपालको कुन स्थान माटोको सहर नामले पनि परिचित छ? माटोको सहर नामले पनि परिचित भएको स्थान हो लोमान्थाङ। त्यस्तै पन्ध्रौँ प्रश्न, प्रथम निर्वाचित संसदका उपसभामुख को थिए? महेन्द्र नारायण निधि रहेका थिए प्रथम निर्वाचित संसदका उपसभामुख। सार्वजनिक संस्थानहरूमध्ये सार्वजनिक क्षेत्रका संस्थानहरूको सङ्ख्या कति रहेको छ? संस्थानहरूमध्ये सार्वजनिक क्षेत्रका संस्थानहरूको सङ्ख्या 5 रहेको छ। त्यस्तै सूर्यलाई पृथ्वीले परिक्रमा गर्दछ भने सर्वप्रथम पत्ता लगाउने व्यक्ति को थिए? उनी थिए निकोलस कोपरनिकस, जसले सूर्यलाई पृथ्वीले परिक्रमा गर्दछ भने पहिलोपल्ट पत्ता लगाएका थिए। सबै धर्मका मानिसलाई खुला रहने लोटस मन्दिर कहाँ रहेको छ? यो भारतमा रहेको छ। 19 प्रश्न, ल्यान्ड अफ आइरन भनेर चिनिने सार्क मुलुक कुन हो? अर्थात् ल्यान्ड अफ आइरन भन्नाले कुन सार्क मुलुकलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ अफगानिस्तान। संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो? संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र इन्डोनेसिया रहेको छ। त्यस्तै आसियानको प्रधान कार्यालय कहाँ रहेको छ? आसियानको प्रधान कार्यालय इन्डोनेसियामा रहेको छ। 22 प्रश्न, विश्व वातावरण दिवस कहिले मनाइन्छ? विश्व वातावरण दिवस हरेक वर्षको जुन 5 गते मनाइन्छ। त्यस्तै 23 प्रश्न,
नेपाल अधिराज्यको संविधान 2047 कहिले जारी गरी भएको थियो? नेपाल अधिराज्यको संविधान 2047 कार्तिक 23 गते जारी भएको थियो। 24 प्रश्न, मानव स्वास्थ्यका दृष्टिकोणले कति डेसिबलसम्मको ध्वनि सामान्य मानिन्छ? मानव स्वास्थ्यका दृष्टिकोणले 65 डेसिबलसम्मको ध्वनिलाई सामान्य मानिन्छ। जस्तै महेन्द्र गुफा कुन जिल्लामा पर्दछ? महेन्द्र गुफा कास्की जिल्लामा पर्दछ। हालै नमुना मालपोत कार्यालय घोषणा गरिएको मालपोत कार्यालय कुन हो? हालै नमुना मालपोत कार्यालय घोषणा गरिएको मालपोत कार्यालय हो मालपोत कार्यालय कलङ्की। 9 राष्ट्रिय खेलकुद प्रतियोगिता कुन प्रदेशले आयोजना गर्दैछ? 9 राष्ट्रिय खेलकुद प्रतियोगिता गण्डकी प्रदेशले आयोजना गर्दैछ। लागौँ 28 प्रश्नतर्फ। 28 प्रश्न रहेको छ, साङ्घाई कर्पोरेसन अर्गनाइजेसनमा नेपालको भूमिका के रहेको छ? साङ्घाई कर्पोरेसन अर्गनाइजेसनमा नेपालको भूमिका चाहिँ डायलग सहयोगीको रूपमा रहेको छ। यसको 1900 सम्मेलन हालै सम्पन्न भएको छ। त्यस्तै 29 प्रश्न, प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिता 2076 उपाधि कसले जितेको हो? प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिता 2076 उपाधि जित्ने नेपाल पुलिस क्लब रहेको छ। त्यस्तै 30 प्रश्न, सन् 2019 जुन 7 मनाइएको 11 राष्ट्रिय खाद्य स्वच्छता दिवसको नारा के राखिएको छ? 11 राष्ट्रिय खाद्य स्वच्छता दिवसको नारा खाद्य पदार्थमा स्वच्छता हामी सबैको प्रतिबद्धता राखिएको छ। जुन 7 पहिलोपल्ट 2019 जुन 7 पहिलोपल्ट विश्व खाद्य स्वच्छता दिवस मनाइएको हो भने नेपालमा चाहिँ यो 11 पटक विश्व राष्ट्रिय खाद्य स्वच्छता दिवस मनाइएको छ। साथीहरू, यी त रहेका थिए तह 4 र 5 को लागि पाठ्यक्रम अनुसारका महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्नहरू। हामीले पहिलो लेभलका प्रश्नहरू मात्रै समावेश गरेका छौँ। लेभल 2 का प्रश्नहरू हामीले केही समय पछाडि सेटकै रूपमा प्रस्तुत गर्नेछौँ। साथीहरूलाई हाम्रा सामग्रीहरू के कस्तो लागिरहेको छ कृपया कमेन्टमा सल्लाह सुझाव उपलब्ध गराउँदै गर्नुहोला भन्दै अर्को सेटमा हामी भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।